दैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 5। च्याप्टर 5 मा हाम्रो रहेको थियो थ्योरी अफ द प्रोडक्सन है त। र यस्तै च्याप्टरको चाहिँ आज हामी विशेष गरी पार्ट 3 मा छौँ। पार्ट 3 मा चाहिँ हामी आइसोकान्डको बारेमा चाहिँ कुरा गर्छौँ है त। र हामीले चाहिँ यसभन्दा अघिका क्लासमा चाहिँ जुन सर्ट रन प्रोडक्सन फङ्सन अर्थात् हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सनको बारेमा हामीले पढिसकेका छौँ। र त्यसपछि हामीले पढ्नुपर्ने त जुन हाम्रो लङ रन प्रोडक्सन फङ्सन अर्थात् हाम्रो ल अफ द रिटर्न अफ द स्केल हो। तर हामीले जुन ल अफ द रिटर्न अफ द स्केल अथवा लङ रन प्रोडक्सन फङ्सनको लागि चाहिँ हामीलाई यो आइसोकान्डको चाहिँ कन्सेप्ट थाहा हुनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जुन ल अफ द रिटर्न अफ द स्केल अथवा लङ रन प्रोडक्सन फङ्सन भन्दा अगाडि चाहिँ हामी आइसोकान्डलाई चाहिँ हामी कभर गर्दैछौँ है त। र विशेष गरी चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ जुन आइसोकान्ड भन्ने बित्तिकै के रहेछ भन्दा है त, जसमा चाहिँ यसमा चाहिँ सर्टेन एजम्सनहरू रहेको छ। जस्तै जसमा ओन्ली दुईवटा इनपुट्सहरू मात्रै हुन्छन्। जस्तै लेबर र क्यापिटलको कुरा आउँछ। अर्थात् हाम्रो प्रोडक्सन फ्याक्टर अन्तर्गत चाहिँ जम्मा दुईवटा हाम्रो इनपुटहरू मात्रै पर्ने भयो। यो चाहिँ एजुम्सन मात्र है त, अरू पनि हुन सकिन्छ, तर एटलिस्ट जम्मा ओन्ली कति मात्रै हुनु पर्यो, जम्मा दुईवटा मात्रै हुनु पर्यो है त। त्यो जुन दुईवटा जुन हाम्रो इनपुट्सहरू रहेको छ हो, त्यो इनपुट्सले चाहिँ के गर्छ भन्दा त्यो इनपुट्सको कम्बिनेसन जस्तो सुकै होस्, लेबर धेरै र क्यापिटल अलि थोरै अथवा क्यापिटल अलि धेरै अथवा लेबर अलिकति थोरै हो, यसरी चाहिँ उनीहरूको कम्बिनेसन जस्तो सुकै होस् है त। त्यो जुनसुकै कम्बिनेसनमा पनि यसरी दुईवटा यदि उसले इनपुट युज गरेर उसले यदि आउटपुट अर्थात् प्रोडक्सन गर्छ भनेदेखि त्यो त्यसबाट आउने प्रोडक्सन अर्थात् आउटपुट चाहिँ के हुन्छ त, बराबर हुन्छ। अर्थात् सेम लेभल अफ द प्रोडक्सन अर्थात् आउटपुट हुन्छ भन्ने कुरा भयो। जस्तै चाहिँ उनीहरूको चाहिँ कम्बिनेसन गरेर विभिन्न प्रकारको कम्बिनेसन हुन्छ। जतिसुकै जो जुन हाम्रो क्यापिटल र लेबरको कम्बिनेसन जतिसुकै गरोस्, जति गरे पनि त्यसमा कति हुनुभयो त, जहिले पनि सेम लेभल अफ द आउटपुट। जस्तै 1000 क्वान्टिटी छ भने सबै प्रत्येक कम्बिनेसन, जस्तै कम्बिनेसन एमा, कम्बिनेसन बीमा 1000मा, कम्बिनेसन सी गरे पनि अब हाम्रो यसमा कति नै आउने भयो त, यसरी हाम्रो 1000 नै आउने भयो है त। कम्बिनेसन सीमा पनि यसरी 1000 नै आउने भयो। यो कुराहरू चाहिँ भयो है त। यसरी सेम लेभल अफ द आउटपुट अर्थात् प्रोडक्सन दिने गर्दछ। जतिसुकै नै हाम्रो यो लेबर र क्यापिटलको चाहिँ कम्बिनेसन जस्तोसुकै होस्, तर त्यहाँ लेबर र क्यापिटल नै हुनुपर्छ भन्ने छैन। अरू हाम्रो इनपुटहरू भए पनि हुन्छ, तर यसमा जम्मा दुईवटा मात्रै इनपुटहरू हुनु पर्यो फेरि है त, त्यो कुरा पनि छ। यसरी चाहिँ हाम्रो चाहिँ यसरी डिफ्रेन्ट यसरी हाम्रो जुन कम्बिनेसन बना हुन्छ नि यो दुईवटा इनपुटको हो, त्यो कम्बिनेसनहरूको जोडलाई नै हामी के भन्छौँ, त्यो एउटा आइसोकान्ड भन्छौँ है त। जस्तै यहाँ भनेको छ हाम्रो यहाँ एन आइसोकान्ड इज द लोकस अफ द डिफ्रेन्ट कम्बिनेसन अफ द टु इनपुट्स लेबर एन्ड द क्यापिटल यील्डिङ है त। जसले के गर्छ भन्दा यील्डिङ भने जस्तो मतलब कमाउने भने जस्तो कुरा पनि हो यो है। यील्डिङ द सेम लेभल अफ द आउटपुट भन्ने कुरा भयो है त। यसमा द गिभन क्वान्टिटी अफ अ कमोडिटी क्यान बी प्रोड्युस बाई द डिफ्रेन्ट कम्बिनेसन अफ द टु इनपुट्स भन्छ। त्यो दुईवटा इनपुट्सलाई चाहिँ विभिन्न कम्बिनेसनमा चाहिँ हामीले चाहिँ कम्बिनेसन बनाएर यसरी उत्पादन गर्न सक्छौँ भन्ने कुरा भयो। जुन उत्पादन हुने जुन हाम्रो क्वान्टिटी छ अर्थात् हाम्रो इनपुट युनिट छ त्यो चाहिँ हाम्रो सेम हुने गर्दछ। जस्तै 2000 का 2000 अर्थात् हाम्रो 10,000 का 10,000 सबै कम्बिनेसन जस्तोसुकै होस्, आउटपुट चाहिँ सेम लेभल अफ द युनिट चाहिँ हुने भयो है त। यो कुराहरू भयो। र विशेष गरी यो हाम्रो जुन आइसोकान्ड भन्ने टर्म चाहिँ हामीले कहाँबाट आएको देख्न सक्छौँ भन्दा जुन हाम्रो ग्रिक वर्डबाट चाहिँ आएको देख्न सक्छौँ। र जसमा चाहिँ हाम्रो ग्रिक वर्ड अनुसार चाहिँ हाम्रो आइसो भनेको अर्थात् इक्वेलको कुरा आयो, र हाम्रो यसरी ल्याटिन वर्ड अनुसार चाहिँ हाम्रो यो क्वान्ट भन्ने कुरा हो है त। यो जुन हाम्रो क्वान्ट भन्ने कुरा चाहिँ के भयो त, क्वान्टिटीको कुरा है त। र विशेष गरी यो आइसोकान्ड चाहिँ विशेष गरी यो हाम्रो ग्रिक र ल्याटिन वर्डबाट आएछ। र ग्रिक अनुसार चाहिँ यो आइसो भनेको इक्वेल र ल्याटिन वर्ड अनुसार चाहिँ यो क्वान्ट भनेको हाम्रो क्वान्टिटी है त। यो कुराहरू चाहिँ हामीले यसरी इन्भल्भ गर्न सक्छौँ है त। यहाँ रहेको छ द टर्म आइसोक्वान्ट हेज बिन डिराइभ्ड फ्रम अ ग्रिक वर्ड आइसो मिनिङ इक्वेल अर्थात् हाम्रो बराबर रहेछ है त। के रहेछ त, इक्वेल रहेछ क्वान्ट हाम्रो आइसो भनेको है त। त्यो कुराहरू भयो। र यसरी हाम्रो ल्याटिन वर्ड अनुसार चाहिँ हाम्रो यो क्वान्ट भनेको के रहेछ त, के रहेछ हाम्रो यो क्वान्टिटी रहेछ, युनिट अफ द आउटपुट अथवा क्वान्टिटी कुरा भयो है त। यो कुराहरू चाहिँ भयो। र यसरी हाम्रो चाहिँ जुन आइसोकान्ड कर्भ हुन्छ जसलाई हामीले इक्वल प्रोडक्ट कर्भ पनि भन्न सक्छौँ, र साथसाथै हामीले प्रोडक्सन इन्डिफरेन्स कर्भ पनि हामीले भन्न सक्छौँ है त। यहाँ रहेको छ Therefore, the isoquant curve is also known as
इक्वल प्रोडक्ट कर्भ एन्ड द प्रोडक्सन इन्डिफरेन्स कर्भ भन्ने कुरा भयो। यी कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। विशेष गरी चाहिँ अब जुन हाम्रो यो आइसोकान्टमा पनि अब यसका केही एजुम्सनहरू रहेको छन्, जुन एजुम्सनलाई चाहिँ हामीले यसरी एक्जाममा लेख्दाखेरि चाहिँ जस्तै हामी जतिवटा छ त्यतिवटा लेख्नुपर्छ, एउटा पनि छुटाउनु भएन है त। र यसको चाहिँ हाम्रो केही एजुम्सन्सहरू रहेको छ है त। जस्तै यसलाई हामीले यसरी हाम्रो जुन कर्भ बनाउँदाखेरि, जुन हाम्रो आइसोकान कर्भ हुन्छ, त्यो आइसोकान कर्भ बनाउँदाखेरि हामीले ट्याक्कै नै इन्डिफरेन्स कर्भ जस्तै देखिन्छ है त। जुन हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ विशेष गरी जुन हाम्रो त्यो कन्ज्युमर्सहरूको हकमा चाहिँ हामीले युज गर्छौँ, र यो हाम्रो जुन आइसोकान चाहिँ विशेष गरी प्रोडक्सन फङ्सनमा चाहिँ हामी युज गर्छौँ है त। तर यसो हेर्दाखेरि दुइटै नै यस्तो यस्तो टाइपको कर्भ हुन्छ नि, हाम्रो त्यस्तै हुन्छ। अहिले हामीले सेड्युलको सहायताबाट बनाउँदाखेरि हामी देखि नै हाल्छ है त। त्यो कुराहरू भयो, स्टेट मात्रै भइरहेछ र ठिकै छ है त। र अब हामी यहाँ एजुम्सन्सहरू लेख्न जाँदैछ, जुन एजुम्सन चाहिँ हामीले पुरै होल लेख्नुपर्ने हुन्छ एक्जाममा है त। यो एजुम्सनको बेसिसमा चाहिँ हाम्रो पुरै यो आइसोकानको चाहिँ कन्सेप्टहरू रहेको छ है त। यसले चाहिँ के एजुम्सन गर्छ भन्दा है त, त्यसमा चाहिँ जम्मा दुईवटा इनपुट मात्रै हुने गर्दछ। जस्तै हाम्रो लेबर र क्यापिटल भयो है। कुनै पनि वस्तु उत्पादन गर्नको लागि चाहिँ जम्मा दुईवटा मात्रै इनपुट्सहरू चाहिँ युज गर्ने भन्ने कुरा भयो है त। देयर आर ओन्ली 2 इनपुट्स। यो हाम्रो जुन हुन चाहिँ अब जुन इनपुट्सहरू राखे पनि हुने हो, तर यो जुन हाम्रो आइसोकानले चाहिँ विशेष गरी चाहिँ लेबर र क्यापिटललाई फोकस गरेको छ कि, त्यही भएर चाहिँ हाम्रो यहाँ हाम्रो यल भनेपछि लेबर भइहाल्यो र के भनेको हाम्रो क्यापिटल भइहाल्यो है त। टु प्रोड्युस अ गुड है त, गुड्स अथवा गुड भइहाल्यो, त्यो कुरा भयो। अब अर्को यसको एजुम्सन अन्तर्गत यहाँ रहेको छ, जुन हाम्रो हेरौँ त, जुन दुईवटा हाम्रो इनपुटहरू रहेको छ लेबर र क्यापिटल, त्यो चाहिँ एकअर्काप्रति चाहिँ के छ त भन्दा सब्स्टिट्युटेड रहेको छ भन्ने कुरा भयो है त, डिमिनिसिङ रेटमा है त। The two inputs, जस्तै हाम्रो लेबर एन्ड द क्यापिटल कुरा भयो, क्यान बी हाम्रो के हुन सकिन्छ, क्यान बी सब्स्टिट्युटेड फर वान एनअदर भन्ने कुरा हो है त। फर वान एनअदर एट अ डिमिनिसिङ द डिमिनिसिङ रेट है त, डिमिनिसिङ रेट अफ टु अ सर्टेन लिमिट भन्ने कुरा भयो त। अफ टु अ सर्टेन लिमिटको कुरा हुनुभयो यसरी। ठिकै छ है त। यो कुराहरू भयो। यसमा हाम्रो पेज थप्नुपर्ने आवश्यक पत्ता पर्यो। यो त हाम्रो के थियो, यो कुराहरू भयो है त। र यसरी हाम्रो अर्को यसमा एजुम्सनमा हामीले यहाँ देख्न सक्छौँ, यहाँ रहेको छ हामीले ट्रिपल आईमा है त। जस्तै यहाँ चाहिँ यहाँ रहेको छ, जुन हाम्रो प्रोडक्सन फङ्सन चाहिँ के हुन्छ त, हाम्रो कन्टिन्यू हुने गर्दछ है त। त्यो प्रोडक्सन कार्य चाहिँ हाम्रो चाहिँ कन्टिन्यू हुने गर्दछ, जसको अर्थ त के रहेछ भन्दा चाहिँ हाम्रो यो लेबर र क्यापिटल चाहिँ पर्फेक्टली डिभिजेबल रहेको छ भन्ने कुरा चाहिँ रह्यो है त। भनेपछि हाम्रो के भन्छ यसको एजुम्सन अन्तर्गत, प्रोडक्सन फङ्सन इज कन्टिन्यू भन्ने कुरा भयो है त। कन्टिन्युस भइहाल्यो। यहाँ हेर्न सक्छ हाम्रो इट मिन्स लेबर एन्ड क्यापिटल है त। लेबर एन्ड द क्यापिटल पर्फेक्टली डिभिजिबल है त, पर्फेक्टली के हुन्छ, डिभिजिबल हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। र यसरी चाहिँ हामीले तीनवटा एजुम्सन रहेको छ। विशेष गरी यही एजुम्सनको बेसिसमा चाहिँ हामी एउटा जुन आइसोकान्टसँग सम्बन्धित हामीले एउटा सेड्युल बनाउँछौँ अथवा हाम्रो टेबल बनाउँछौँ। त्यही टेबल अथवा सेड्युलको आधारमा चाहिँ हामीले यसरी डायग्राम अथवा फिगर बनाउँछौँ है त, जुन हाम्रो आइसोकान्ट कर्भ कस्तो हुन्छ भनेर है त। र अब हामी यहाँ लेख्न सक्छौँ, अन द बेसिस अफ दिज
assumption, these assumptions हाम्रो के आउँछ यसमा isocant है त isocant can be explained by the help of है त by the help of following table भन्ने कुरा भयो। यसरी यो टेबलको आधारमा चाहिँ हामीले गर्न सक्छौँ, जुन चाहिँ अब हाम्रो यही एजम्सनको बेसिसमै भइहाल्यो। अब हेरौँ त हामीले यहाँ चाहिँ यसो भनेको थियो है, दुईवटा जुन इनपुटको चाहिँ कम्बिनेसनहरू चाहिँ हुने गर्दछ, फरक फरक कम्बिनेसनहरू। सुरुमा हामी यहाँ लेख्छौँ कम्बिनेसन भनेर है त। कम्बिनेसन भयो, जस्तै मानौँ हामी यीसम्म लेखौँ न त, कम्बिनेसन ए बी सी डी र हाम्रो अर्को रहेछ ई है त। कम्बिनेसन ईसम्म चाहिँ अब हाम्रो यहाँ लेबरको कम्बिनेसन कति, लेबर कति हाल्ने त हेरौँ है त। यसमा हाम्रो लेबर एल भइहाल्यो र यसपछि अर्को हाम्रो आउँछ क्यापिटलको कुरा हुनुभयो है त। क्यापिटल के भन्ने कुरा भयो, यसमा क्यापिटल के भन्ने कुरा भइहाल्यो है त। यो कुराहरू भयो। अब हामी हेर्न सक्छौँ यसमा आउटपुटको है त कुरा, आउटपुटको कुरा यसरी। अब हामी यहाँ हेर्न सक्छौँ है त। अब जस्तै हामीले यहाँ कम्बिनेसन एमा हेरौँ त। सुरुमा कम्बिनेसन एमा चाहिँ अब मानौँ हामीले यहाँ लेबर चाहिँ जम्मा 1 युनिट मात्रै लेबर युज गर्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के हुने भयो त, क्यापिटल हामीले 12 युनिट्स यदि युज गर्यो भनेदेखि हो, त्यस्तो अवस्थामा है त। अब हाम्रो के हुन्छ, कम्बिनेसन एमा यस्तो भयो। अब कम्बिनेसन बीमा चाहिँ अझै हामी के गर्न सक्छौँ त, लेबरलाई युज गर्छौँ, जस्तै 2 युनिट्स भयो लेबरमा। अब यसरी हाम्रो के छ भन्दा, जुन हाम्रो सोर्सेसहरू त अब लिमिटेड छ। अब लिमिटेड भएपछि त्यो कम्बिनेसनहरू यसरी लेबर बढाइसकेपछि लेबरलाई यसरी 1 बाट यति जाँदाखेरि 1 है त, 2 - 1 गर्दाखेरि 1 बढेको छ हो। यसरी यो 1 बढ्दाखेरि अब हाम्रो क्यापिटल त घटाउनु पर्ने भयो। भनेपछि अब क्यापिटल यसरी हामी चाहिँ 8 घटाउँ मानौँ है त। कति घट्यो हाम्रो यसमा, माइनस कति भयो यसमा 4 है त। यो कुराहरू भयो यसमा। र यसपछि यो त एउटा एक्जाम्पल मात्रै हो। अब यसरी अब हाम्रो अझै पनि अब 2 बाट हामी 3 युनिट्स गयो, अझै 1 युनिट हामीले अझै बढायो लेबरको। अब त्यस्तो अवस्थामा अब हामीले अझै क्यापिटल घटाउँदै जानु पर्यो। एउटा बढायो अर्को घटाउँदै जानुपर्छ, किन भन्दा यो लिमिटेड छ, त्यसरी हुँदैन। हाम्रो सबै नै म दुइटै बढाउँछु भनेर चाहिँ पाएन है त। त्यो कुराहरू भयो। र यसरी अब हाम्रो यसै गरी यहाँ चाहिँ यो 4 बनायो भनेदेखि है त, अब फेरि यो हाम्रो लेबरमा 4 आयो भनेदेखि यता फेरि घट्न थाल्छ। यो मानव 3 भयो र यसै गरी चाहिँ यसलाई हामीले 5 बनायो भनेदेखि यो चाहिँ यसरी घट्दै गएर यसरी हामीले हेर्न सक्छौँ है त। यो कुराहरू चाहिँ भयो। अब कतिले बढाएछ भन्दा ठ्याक्कै यसमा 1 ले नै बढाएछ। यो 4 - 5 गर्दाखेरि 1 ले नै बढाएछ। यसमा हाम्रो कतिले घटाएछ हेरौँ त, 3 भइहाल्यो। यसमा अर्को हाम्रो घटेको भनेको 2 भइहाल्यो। यसमा घटेको भनेको 1 भइहाल्यो है त। त्यस्तो घटेको बढेको भनेर देखाउनु त परेन, त्यही पनि यसमा चाहिँ हजुरहरूलाई बुझाउनको लागि यो चाहिँ हाम्रो के भइरहेको छ, यसरी बढ्दै गइरहेको छ। 1 बाट यो चाहिँ कम्बिनेसन यो चाहिँ कति भइरहेको छ, यसरी बढ्दै गइरहेको छ है त। यो कुराहरू भयो। अब यसमा चाहिँ खासै यसमा बढ्यो घट्यो भनेर हेर्नु त भएन, तर हामीले यसरी कम्बिनेसन बनाएको मात्रै हो। यसरी चाहिँ यसमा चाहिँ हाम्रो यसलाई चाहिँ यसरी यो चाहिँ हाम्रो 12 बाट 2 भएर यसरी घट्दै गइरहेको छ है त, यसो कम्बिनेसन। अब एउटा कुरा यसको मेन इम्पोर्टेन्ट कुरा के भन्ने थियो हामीले, जुन हाम्रो चाहिँ जम्मा 2वटा हाम्रो इनपुट मात्रै हुन्छ भनेर चाहिँ हामीले जुन क्यापिटल र लेबरलाई मात्रै राख्यौँ। अब त्यसले जुन त्यो इनपुटहरूलाई युज गरेर चाहिँ हामीले के बनाएको थियो भन्दा सेम लेभल अफ द आउटपुट हामीले उत्पादन गर्न सक्छौँ। भने चाहिँ सेम लेभल अफ आउटपुट भने चाहिँ जस्तै मानौँ यिनले हाम्रो कम्बिनेसन एमा पनि 100 युनिट्स उत्पादन गर्ने, कम्बिनेसन बीमा पनि 100 युनिट्स नै उत्पादन गर्ने, र कम्बिनेसन सीमा नै 100 युनिट्स उत्पादन गर्ने, र कम्बिनेसन डीमा पनि 100 युनिट्स नै उत्पादन गर्ने, र कम्बिनेसन ईमा पनि हाम्रो 100 युनिट्स नै उत्पादन गर्ने। प्रत्येकमा चाहिँ हाम्रो 100 युनिट्स नै के गर्ने त भन्दा उत्पादन गर्ने भन्ने कुरा भयो। र मानौँ अब 200 सबैमा 200 अथवा 1000 गरेर अब जस्तोसुकै कम्बिनेसन हाम्रो लेबर बढी होस् अथवा क्यापिटल बढी होस् है, त्यस्तो अवस्थामा चाहिँ जस्तोसुकै होस् हाम्रो यसमा आउटपुट भनेको चाहिँ हाम्रो सेम नै आउने हो। अब हामीले यहाँ देख्न सक्छौँ जुन हाम्रो सुरुमा है त, सुरुमा हाम्रो यहाँ लेबर 1 युनिट्स हुँदाखेरि हाम्रो क्यापिटल कति थियो त 12 है त, 12 युनिट्स युज गरेको थियो। हो त्यस्तो अवस्थामा नि यसको आउटपुट कति छ
1000 रहेको छ। र अब यसै गरी हाम्रो यहाँ म्याक्सिमम लेबरलाई म्याक्सिमम युज गऱ्यो है त। लेबर 5 युनिट्स युज गर्दा र हामीले यसरी क्यापिटललाई यसरी हामीले घटाउँदाखेरि 2 मात्रै युज गर्दाखेरि पनि हाम्रो आउटपुट कति नै भयो त? हाम्रो 100 नै आउटपुट भयो। भनेपछि अरू जुनसुकै कम्बिनेसन होस् हाम्रो जुन हाम्रो आउटपुट हुन्छ नि त्यो आउटपुट चाहिँ जहिले पनि सेम लेभल अफ द आउटपुट नै हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ हामीले हेर्न सक्छौँ है त। अब यो जुन हाम्रो फिगरमा अब यही कुरा गरेछ। अब यसलाई हामी हल्का केही कुरा लेखौँ र यसपछि एउटै छ है त। यो भइहाल्यो है त। यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ अर्को कुराहरू यहाँ के छ भनेर, जसलाई चाहिँ अब यसमा हाम्रो के हुँदैछ त, यो कम्बिनेसन डिफ्रेन्ट कम्बिनेसन चाहिँ हाम्रो एदेखिबाट ईसम्म है त, जसले चाहिँ हाम्रो सेम लेभल अफ द गुड चाहिँ उत्पादन गरेछ। ल मानौ यसले चाहिँ यो गुड चाहिँ मानौ हाम्रो गुड यक्स है त, यक्स युनिट्स है त, यक्स गुड्स अथवा गुड यक्स है त, हाम्रो गुड यक्स भनौँ मानौ यसलाई। गुड यक्स चाहिँ जुनसुकै कम्बिनेसन होस्, ए होस्, बी होस्, सी होस्, चाहे त्यो ई नै होस्, त्यो सबै लेभलमा चाहिँ यिनीहरूको सबै कम्बिनेसनमा यिनीहरूको सेम लेभल अफ द आउटपुट चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो। अब यसमा चाहिँ हाम्रो सुरुमा हामीले हेर्दाखेरि त्यो त हामीलाई थाहा नै छ, कम्बिनेसन एमा हामीले लेबर 1 युनिट राख्दाखेरि र क्यापिटल 2 राख्दाखेरि 100 युनिट्स उत्पादन, र कम्बिनेसन बीमा 2 युनिट लेबर राख्दाखेरि क्यापिटल 8 राख्दाखेरि हाम्रो आउटपुट पनि 100 है त। त्यही कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ जसले चाहिँ सेम लेभल अफ द आउटपुट भयो भन्ने कुरा भयो त। एकदम ध्यान दिएर हेर्नु होला। यसमा हाम्रो खासै त्यस्तो केही पनि छैन है त। द टेबल अथवा हाम्रो सेड्युल सोज डिफ्रेन्ट है त, सोज डिफ्रेन्ट कम्बिनेसन्स। जस्तै हाम्रो यहाँ रहेको छ ए, बी र हाम्रो सी, डी एन्ड हाम्रो ईसम्म रहेको छ है त, ई। त्यो कुराहरू भयो। विच क्यान, जसले चाहिँ प्रोड्युस गर्न सक्छ सेम लेभल अफ द प्रोडक्सन है त, सेम लेभल अफ युनिट्स भनौँ। प्रोड्युस हामीले यसमा उत्पादन गरेको भनेको यसले 100 युनिट्स है त, 100 युनिट्स अफ यक्स गुड भन्ने कुरा भयो है त। जसमा चाहिँ अब हाम्रो यो कम्बिनेसन ए को कुरा गरौँ। कम्बिनेसन एमा अब यति त हामी बुझिहाल्छौँ नि है। कम्बिनेसन ए को सिधा हाम्रो 1 युनिट लेबर र क्यापिटल 12, र हाम्रो कम्बिनेसन बीमा 2 युनिट्स हाम्रो लेबर र 8 युनिट्स हाम्रो यो क्यापिटल भइहाल्यो। र हाम्रो सीमा कम्बिनेसन सीमा लेबर 3 र हाम्रो केमा 5 है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ हामी त्यही कुरा हामी यहाँ लेख्छौँ है त। कम्बिनेसन ए है त, कम्बिनेसन ए कन्सिस्ट्स अफ 1 युनिट है त, कन्सिस्ट्स अफ द 1 युनिट अफ लेबर एन्ड हाम्रो के छ त यसमा, एन्ड 12 युनिट्स एन्ड द 12 युनिट्स क्यापिटल। त्यो कुरा भयो, कम्बिनेसन ए को कुरा भयो। अब त्यसै गरी हाम्रो यहाँ आउँछ सिमिलरलीको कुरा आउँछ है त। सिमिलरली कम्बिनेसन बी कन्सिस्ट्स है त, कम्बिनेसन बी कन्सिस्ट्स अफ 2 युनिट्स अफ लेबर एन्ड हाम्रो कति छ यसमा 8 युनिट्स है त, एन्ड 8 युनिट्स अफ क्यापिटल। यसरी नै कुराहरू आउँछ। र यसै गरी अब हामीलाई थाहा नै छ, अब सी, डी र ईमा पनि त्यही हुने कुरा भइहाल्यो। कम्बिनेसन सी कन्सिस्ट्स अफ 3 युनिट्स है त, कन्सिस्ट्स अफ द 3 युनिट्स अफ लेबर एन्ड द 5 युनिट। त्यो चाहिँ हामीले सेड्युलमा जे छ त्यही लेखेको है त। एन्ड द 5 युनिट्स अफ के भइहाल्यो है। र त्यसै गरी हाम्रो कम्बिनेसन डीमा कम्बिनेसन डी कन्सिस्ट्स अफ हाम्रो कति छ त, 4 लेबर 4 र क्यापिटल 3 है त, 4 युनिट्स अफ लेबर, एल भनेपछि हाम्रो लेबर भइहाल्यो, एन्ड 3 युनिट्स अफ
के अर्थात् हाम्रो क्यापिटल र यसै गरी हाम्रो लास्ट कम्बिनेसन इमा अब त्यही छ हाम्रो 5 युनिट्स लेबर भयो र 2 युनिट्स हाम्रो क्यापिटल भयो है त एन्ड कम्बिनेसन ई कन्सिस्ट अफ हाम्रो कति छ 5 युनिट्स है त 5 युनिट्स अफ यल एन्ड द 2 युनिट्स है त एन्ड द 2 युनिट्स अफ के भन्ने कुरा भयो हो जुन सबै यो कम्बिनेसनले चाहिँ के गरेछ त हाम्रो सेम लेभल अफ द प्रोडक्सन चाहिँ यसरी गरेको छ 100 युनिट्स है त त्यही कुरा हामी यहाँ लेख्छौँ अल दिज combination of inputs produce है inputs produce the same level है त produce the same level of output that is हाम्रो कति यसमा जम्मा 100 युनिट्स यो कुराहरू आउने भयो यति चाहिँ हामी लेख्नै पर्ने भयो है त एक्जाममा चाहिँ सजिलै छ त्यस्तो गाह्रो छैन यो हाम्रो 10 मार्क्समा सोधिने प्रश्न हो र कहिलेकाहीँ अब 2 मार्क्समा हामीलाई आइसोकान्ड भनेको के हो भनेर पनि सोध्न सकिन्छ प्लस अब हाम्रो यो एजुम्सनहरू लेख भनेर पनि अब सोध्न सकिन्छ है त त्यो कुराहरू चाहिँ यो हाम्रो चाहिँ आउन सक्छ र अब हामीले हेर्न सक्छौँ अरू हामी यहाँ के गर्न सक्छौँ त जस्तै अब हाम्रो यो सेड्युलको आधारमा अर्थात् हाम्रो यो टेबलको आधारमा चाहिँ हामीले रहेर अब के गर्नुपर्ने भयो त यसै टेबलको चाहिँ आधारमा रहेर चाहिँ अब हामी यहाँ गर्छौँ डायग्राम अथवा यसलाई भनौँ न भइहाल्यो है त यसमा यो कुरा भइहाल्यो अब यसपछि अब हामी के बनाउँछौँ फिगर अर्थात् हाम्रो डायग्राम भइहाल्यो है त अब यसमा हाम्रो चाहिँ विशेष गरी चाहिँ त्यस्तो खासै केही पनि छैन यसमा है एकदमै ध्यान दिएर हेर्नु होला यसमा यो भइहाल्यो यो हाम्रो के छ एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त र यसरी यो हाम्रो ओरिजिन भइहाल्यो र यसरी हाम्रो यहाँ के छ त युनिट्स अफ लेबर है त युनिट्स अफ लेबरको कुरा आउने भयो र यता चाहिँ हाम्रो टोटल प्रोडक्टको कुरा आउने भयो त टोटल प्रोडक्ट भन्दा नि हाम्रो क्यापिटल भयो है त क्यापिटल भनौँ न यसमा है त हाम्रो यतापट्टि युनिट्स अफ लेबर भयो र युनिट्स अफ हाम्रो के हो त टोटल क्यापिटल युनिट्स अफ क्यापिटल यता चाहिँ हाम्रो क्यापिटल अर्थात् हाम्रो के छ के आउने भयो है त युनिट्स अफ लेबर अथवा यल अब हामीले हेर्न सक्छौँ लेबर हाम्रो 1 2 को रेन्जमा छ त्यही भएर हामी यसरी 1 2 3 4 है त 5 6 7 8 है त योसम्म लेख्छौँ र यसपछि अब हाम्रो के छ के चाहिँ अब हाम्रो यसरी 2 छ 2 5 छ है त हामी 2 4 6 को यसरी बेसिसमा राख्छौँ है त अन्तरालमा 2 4 6 8 10 हाम्रो भइहाल्यो 10 र यसरी 12 है त यो कुराहरू भयो एकदमै सजिलो छ हामी एकदमै छिटो नै हामी यसलाई भरिहाल्छौँ यसमा हाम्रो खासै केही छैन हेरौँ है त जुन हाम्रो कम्बिनेसन ए हेरौँ कम्बिनेसन एमा सुरुमा हामी कम्बिनेसन एको मात्रै भर्छौँ है त कम्बिनेसन एमा चाहिँ हाम्रो लेबर कति छ 1 र हाम्रो क्यापिटल 2 छ है त कम्बिनेसन एमा हाम्रो लेबर कति छ 1 छ र क्यापिटल हाम्रो कति छ 12 छ भनेपछि ठ्याक्कै यसको सिधा हाम्रो 12 1 भयो यो कम्बिनेसन ए भयो है त र यसरी हाम्रो कम्बिनेसन बीमा लेबर कति छ 2 छ र हाम्रो यहाँ क्यापिटल कति छ त हाम्रो 8 छ है त कम्बिनेसन बीमा 2 हुँदाखेरि कति भयो त 8 भयो यो कुरा आउने भयो त यो भनेको हाम्रो के हो त बी भयो कम्बिनेसन बी एकदम सजिलो छ यसरी 10 मार्क्स चाहिँ हाम्रो म्याक्सिमम टाइम चाहिँ अब यसलाई सोधिसकेको छ यस्तो क्वेसनहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन है त विशेष गरी चाहिँ हाम्रो यो ल अफ द भेरिएबल प्रोपोर्सन प्लस यो आइसोकानको कुरा आयो र त्यसपछि अर्को भनेको हाम्रो यसबाट सोधिने त्यो जुन हाम्रो लङ रन प्रोडक्सन फङ्सनको बारेमा है त त्यो कुराहरू भयो र यसरी हाम्रो यहाँ सी कम्बिनेसन सीमा चाहिँ हाम्रो यसरी लेबरमा 3 छ र हाम्रो क्यापिटलमा 5 छ है त लेबरमा 3 छ र क्यापिटलमा हाम्रो 5 रहेको छ है त त्यो कुरा भयो 3
3 छ, यसको कति भयो त 5 भयो। 5 भनेपछि अब हाम्रो यहाँसम्म पनि लेख्न सक्छौँ नि त, यो कुरा भयो है त। यो कम्बिनेसन कति भयो हाम्रो सी है त, यसरी भयो। अब हाम्रो यहाँ डीमा कति छ 4 र 3 छ है त। डीमा हाम्रो कति छ त 4 छ र 3 छ भने चाहिँ है त। 3 भने चाहिँ यो 4 2 को बिचमा यसरी आउने भयो है त। हाम्रो सीको 3 र 5 भनेको थिएँ है। 3 र 5 भने चाहिँ हामीले अघि यसमा 3 भइहाल्यो र 5 भने चाहिँ हाम्रो हामीले अघि यहाँ रङ चढाएको छ है। यो 3 र 5 भने चाहिँ 3बाट 5 भने चाहिँ 5 6 यहाँ हुनुपर्ने हो नि त हाम्रो, विशेष गरी त यो भइहाल्यो। यो हाम्रो सी भइहाल्यो, यो हाम्रो डी भइहाल्यो है त। र यसपछि हाम्रो लास्टमा ईमा के छ त 5 हुँदाखेरि 2 छ है त। लेबर चाहिँ 5 हुँदाखेरि यो चाहिँ कति छ त 2 छ भन्ने कुरा आएको छ। यो कुरा भयो, यो भनेको ई हो। अब यसलाई हामीले जोडौँ त, यो हाम्रो कस्तो हुन्छ यसरी, यो कुराहरू आउनु भयो है त। अब यो भनेको अब हाम्रो के हो त, यो भनेको हाम्रो आइक्यू अर्थात् हाम्रो आइसोकन्टको कुरा आउँछ। आइसोकन्टलाई हामी सर्टकटमा आइसोकन्ट भन्छौँ। यसमा जम्मा कति युनिट्स उत्पादन भएको छ त 100 युनिट्स है त। यति हो, हाम्रो अरू केही पनि छैन यसमा है त। यो कुराहरू भयो। अब यो फिगरमा हाम्रो पोइन्ट एले भनेको हाम्रो कम्बिनेसन ए जनाउनु भयो, बीले कम्बिनेसन बी। त्यसै गरी चाहिँ यो प्रत्येक जुन हाम्रो यो रहेको छ यसले चाहिँ सेम लेभल अफ प्रत्येक कम्बिनेसनले भनौँ न, प्रत्येक कम्बिनेसनले हाम्रो सेम लेभल अफ द आउटपुट चाहिँ यसले दिएको छ है त। एदेखि बीसम्म जुन चाहिँ हाम्रो अब यहाँ हेर्न सक्छौँ 100 युनिट्स त भइहाल्यो है त। यति नै हो। अब यसलाई हल्का हामी के लेखौँ त यसमा, जस्तै हामी यहाँ लेख्न सक्छौँ इन द फिगर। ठ्याक्कै हाम्रो यो इन्डिफरेन्स कर्भ जस्तै छ है, आइसी जस्तै। इन द फिगर हाम्रो के छ यसरी पोइन्ट ए, पोइन्ट्सहरू भइहाल्यो, पोइन्ट्स ए बी सी डी एन्ड द ई है त। अन हाम्रो के हो त आइसोक्वान्ट कर्भ भन्छ है त, यसलाई आइक्यू भनिहाल्यो। अन द आइसोक्वान्ट आइक्यू सोज है त। आइक्यू सोज हाम्रो 5वटा डिफ्रेन्ट कम्बिनेसन जुन हाम्रो क्यापिटल र लेबरको है त। सोज 5 डिफ्रेन्ट combinations of capital and हाम्रो के छ लेबर है त, क्यापिटल एन्ड द लेबर। अब हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हाम्रो यो सबै लेभलहरूले चाहिँ सेम लेभल अफ द आउटपुट अर्थात् 100 युनिट्स नै कमाउँथ्यो यसले है। बट अल दिज कम्बिनेसन है त, अल दिज कम्बिनेसन yield द सेम आउटपुट है त, सेम आउटपुट द्याट इज हाम्रो के छ त 100 युनिट्स। यस्तो सजिलो क्वेसनहरूलाई चाहिँ हामीले एक्जाममा बिगार्नु भएन है त। यसलाई चाहिँ हामीले कभर गर्नु पर्यो एक्जाममा। हामीले एक्जाम गर्न जानुभन्दा अगाडि यस्तो कुराहरूलाई चाहिँ हामीले एकपल्ट सर हेर्नुपर्छ। यस्तो क्वेसन सजिलो क्वेसन चाहिँ यसरी आउँदाखेरि नै बिगाऱ्यो भनेदेखि त अब अलिक गाह्रै पर्छ नि त, त्यही भएर है त। इन्डिकेट्स डिक्रिजिङ क्वान्टिटी अफ द क्यापिटल एन्ड द, हामीले हेरेको थियो है त हाम्रो क्यापिटलको चाहिँ के भएको थियो क्वान्टिटी चाहिँ यसरी डिक्रिज भइरहेको थियो, अघि हामीले हेरिसक्यौँ है। यो कुराहरू भइहाल्यो जुन यही रेखाले जनाउँछ यसरी डिक्रिजिङ भएको छ, र जुन हाम्रो लेबरको क्वान्टिटी युजमा चाहिँ के भइरहेको छ इन्क्रिजिङ भइरहेको छ है त। त्यही कुरा हामी लेख्न थालेको यसमा। जुन हाम्रो एदेखि ईसम्म चाहिँ के छ भन्दाखेरि इन्डिकेट्स डिक्रिजिङ क्वान्टिटी अफ क्यापिटल एन्ड इन्क्रिजिङ क्वान्टिटी अफ हाम्रो लेबरको कुरा आउने भयो है त। यसमा चाहिँ हाम्रो यो लेबर र क्यापिटलको चाहिँ सब्स्टिट्युसन भइरहेछ। कहिले लेबरलाई भनौँ न, क्यापिटललाई चाहिँ लेबरले सब्स्टिट्युट गर्दैछ है त। हेर्न सक्छ हाम्रो दिस इम्प्लाइज अर्थात् हाम्रो चाहिँ
त्यो भनेको मतलब चाहिँ के हो भन्दा जुन हाम्रो क्यापिटलको सट्टामा चाहिँ हामीले लेबरलाई बढाउँदै गइरहेको छौँ नि त, क्यापिटललाई घटाउँदै गइरहेको छौँ नि त, त्यही कुरा हो यो। दिस इम्प्लाइज substitutions of labor for capital else the same level है त, same level of output whatever be the combination है त, whatever be the combination of capital and labor। यति कुरा भयो है त। जुनसुकै हाम्रो कम्बिनेसन हो जे भए पनि हाम्रो सेम लेभल अफ द यसले प्रोडक्सन अथवा आउटपुट त दिएकै छ भन्ने कुरा चाहिँ यसमा चाहिँ यसले गरेको है त। र यसपछि अरू हाम्रो यो जुन आइसोकानको हाम्रो कन्सेप्टहरू लगभग यति नै हो। यसलाई मजाले कभर गर्नु होला। यसकै आधारमा चाहिँ हामीले जुन यसपछि लङ रन प्रोडक्सन फङ्सनको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। अर्थात् हाम्रो लङ रन प्रोडक्सन फङ्सन भन्ने बित्तिकै हाम्रो ल अफ द रिटर्न अफ द स्केल है त, त्यो कुराहरू भइहाल्यो। र अब हेरौँ त एकपल्ट यसलाई हामी रिभिजन गरौँ। जुन हाम्रो आइसोकानको कुरा आउने भयो है त। एन्ड आइसोकान्ट इज द लोकस अफ द डिफ्रेन्ट कम्बिनेसन अफ द टु इनपुट्स लेबर एन्ड द क्यापिटल यिल्डिङ द सेम लेभल अफ द आउटपुट भन्ने कुरा भयो। यसरी हामीले देख्न सक्छौँ डिफ्रेन्ट लेभल अफ द कम्बिनेसन, यो कम्बिनेसन छ। जुन यो कम्बिनेसनलाई चाहिँ हामीले यसरी जोडेर चाहिँ हामीले बनाएर चाहिँ एउटा के बनाउँछौँ, आइसोकान्ट बनाउँछौँ भन्ने कुरा भएको है त यसको डेफिनेसन अनुसार चाहिँ। अब यहाँ रहेको छ द गिभन क्वान्टिटी अफ अ कमोडिटी क्यान बी प्रोड्युस बाई द डिफ्रेन्ट कम्बिनेसन अफ द टु इनपुट्स भन्ने कुरा भयो। द टर्म आइसोकान्ट हेज बिन डिराइभ फ्रम अ ग्रिक वर्ड आइसो मिनिङ द इक्वल एन्ड द ल्याटिन वर्ड क्वान्ट भन्ने बित्तिकै मिनिङ द क्वान्टिटी भन्ने कुरा आयो है त। डियर फोर द आइसो क्वान्ट कर्भ इज अल्सो नाउन एज द के भन्न चिनिन्छ, इक्वल प्रोडक्सन कर्भ एन्ड द प्रोडक्सन इन्डिफरेन्स कर्भ पनि भनिन्छ है त। यसको एजम्सनहरू हामीले यहाँ देख्न सक्छौँ। नम्बर आईमा डियर आर द ओन्ली टु इनपुट लेबर एन्ड द क्यापिटल टु प्रोड्युस अ गुड्स भन्ने कुरा भयो। र हाम्रो डबल आईमा रहेको छ द टु इनपुट्स लेबर एन्ड द क्यापिटल क्यान बी सब्स्टिट्युटेड फर वान एन्ड अदर एट अ डिमिनिसिङ रेट अफ टु अ सर्टेन लिमिट भन्ने कुरा भयो। यसरी हामी ट्रिपल आईमा रहेको छ प्रोडक्सन फङ्सन इज कन्टिन्युस, इट मिन्स लेबर एन्ड द क्यापिटल पर्फेक्टली डिभिजिबल भन्ने कुरा भयो है त। एकअर्काप्रति चाहिँ सब्स्टिट्युट छ, क्यापिटलको ठाउँमा लेबर युज गर्न सक्छौँ, लेबरको ठाउँमा क्यापिटल युज गर्न सक्छौँ भन्ने कुरा भयो है। अन द बेसिस अफ दिस एजम्सन आइसोकान्ट क्यान बी एक्सप्लेन बाई द हेल्प अफ द फलोइङ टेबल भन्ने कुरा भयो। यसरी हामीले बनाएको छौँ है त। यहाँ रहेको छ द टेबल सोज डिफ्रेन्ट कम्बिनेसन बी ए बी सी डी एन्ड ई है त, विच क्यान प्रोड्युस 100 युनिट्स अर्थात् 100 युनिट्स अफ द यक्स गुड्स। कम्बिनेसन ए consists of the 1 units of the labor and the 12 units of the capital. Similarly, combination A consists of 2 units of the labor and the 8 units of the capital. Combination C consists of the 3 units of the labor and the 5 units of the capital. Combination D consists of the 4 units of the labor and the 3 units of the capital है त। and the combination E consists of the 5 units of the labor and the 2 units of the K भन्ने कुरा भयो। all these combination of the inputs produce the same level of the output that is 100 units। यसरी चाहिँ हामीले देख्न सक्छौँ है त, त्यो कुराहरू भयो। यहाँ रहेको छ इन द फिगर पोइन्ट ए बी सी डी एन्ड द ई अन द isoquant IQ shows 5 different combination of the capital and the labor, but all these combinations yield the same output that is 100 units अर्थात् 100 units। movement from A to E indicates decreasing quantity of the capital and the increasing quantity of the labor. This implies substitution of the labor for the capital yields the same level of the output whatever be the combination of the capital and the labor भन्ने कुरा भयो।